मगर अन्तर्राष्ट्रिय सेमिनार 2024 को यो 2 दिने कार्यक्रमको निष्कर्ष तथा काठमाडौँ घोषणापत्र सार्वजनिक गर्न आयोजना गरेको यो पत्रकार सम्मेलनमा उपस्थित अन्तर्राष्ट्रिय मगर महासङ्घका उपाध्यक्ष गङ्गा कासु मगरज्यू, महासचिव बिरमान घरती मगरज्यू, उपमहासचिव रक्षाबहादुर रेका मगरज्यू, लाखौं नेपाली मगरहरूको साझा सामाजिक संगठन नेपाल मगर संघका केन्द्रीय अध्यक्ष ज्ञानेन्द्र पुन मगरज्यू, नेपाल मगर संघका केन्द्रीय महासचिव टेक नामजाली मगरज्यू, उपमहासचिव खगेन्द्र पुन मगरज्यू, उपमहासचिव मनबहादुर पुन मगरज्यू, नेपाल मगर संघ वैदेशिक शाखा कतारका पूर्व अध्यक्ष विवेक बोलामी मगरज्यू, महासंघका एशिया संयोजक तथा भुटान मगर संघका संयोजक कला थापा मगरज्यू, विभिन्न मगर संघ संस्थाबाट पाल्नुभएका मगर अभियन्ता साथीहरू र आजको यो महत्त्वपूर्ण पत्रकार सम्मेलन कार्यक्रममा पाल्नुभएका तपाईँ प्रिय पत्रकार मित्रहरूमा अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दै जेडो जोरले सिमिया पाउ साथै नमस्कार टक्राउन चाहन्छु। हो मानव जाति संसारका कुनै पनि कुनामा या भूगोलमा रहे तापनि त्यो मानव जातिका आफ्नै खालका रैथाने पुर्ख्यौली सभ्यताहरू छन्, संस्कारहरू छन्, जातीय पुर्ख्यौली पहिचानहरू छन्, जसको आधारमा नै आज संसारभरिका मगर सहितका संसारभरिका मानव जाति गौरवका साथ आत्मसम्मानका साथ बाँच्न चाहिँ उनीहरू चाहिँ सफल भएका छन्। त्यसो भएको कारणले नेपालमा रहेका मगरहरूले विगत लामो समयदेखि इतिहासको लामो समयदेखि उनीहरूका आफ्नो गौरवपूर्ण इतिहासको रक्षा गर्न, आफ्नो पुर्खाले सुम्पिएका त्यो ऐतिहासिक सभ्यतालाई विकास गर्न, जातीय पहिचानलाई विकास गर्न र आफूसँग रहेका चाहिँ कतिपय सम्बन्धित अधिकारहरूलाई चाहिँ प्राप्ति गर्नका लागि र सिङ्गो नेपाली समाज र नेपाल देशलाई योगदान दिनका लागि नेपाल मगर संघको स्थापना भएको हो। तर मगर नसल आज यो नेपालको चाहिँ सिमानाको बोर्डरभित्र मात्रै छैनन्, फरक फरक देशका नागरिक भएर फरक फरक राज्यभित्र चाहिँ बसोबास गरिरहेका छन्। त्यसो भएको कारणले आज मगर समुदायको अन्य समुदायको पनि त्यस्तो छ। मगर समुदायका मगर जातिका जुन आजका जुन चाहिँ हिजोदेखि आजसम्मका जो सन्तानहरू छन्, सन्ततिहरू छन्, उनीहरूका देश फरक हुन सक्छ, राज्य नमिल्न सक्छ, देशका सिमानाहरू फरक हुन सक्छ, आफ्नो गाउँ र थाकथलोहरू फरक फरक हुन सक्छ। तर मगर जातिको पुर्खाले टिकेको माटो अथवा भूगोल एउटा ठाउँमा थियो यो पृथ्वीमा। त्यसो भएको कारणले आज नेपालको सन्दर्भमा हेर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि, नेपालको आजसम्मको चाहिँ निर्माण भएको चाहिँ इतिहासलाई पढ्दै जाँदाखेरि नेपालमा मगर लगायतका चाहिँ तमाम चाहिँ आदिवासीहरू अथवा तमाम उत्पीडित जातिहरूका वास्तविक इतिहासहरू मेटाइएको छ। सभ्यताहरूमाथि प्रहार भएको छ, आफ्नो पुर्खाले लामो सङ्घर्षदेखि प्राप्त गरेका जातीय पहिचानहरूको नष्ट गरिएको छ। त्यसकारणले आज मगरहरू संसारमा आफ्नो अस्तित्व र जातीय पहिचान अथवा आफ्नो पुर्ख्यौली सभ्यता चाहिँ निमित्यान्न हुने अथवा नष्ट हुने, अन्त्य हुने खतरा देखेको कारणले नै मगर जाति सामाजिक रूपमा सङ्गठित भएका हुन्। त्यसो भएको कारणले
अघि पत्रकार साथीहरूले निकै मार्मिक बसेर सोध्नु भएको छ, तेर्स्याउनु भएको छ। नेपाल मगर संघ हुँदाहुँदै अन्तर्राष्ट्रिय मगर महासंघ किन चाहिँ स्थापना गर्नुभयो? बिल्कुल ठीक हो। नेपाली नागरिक मगरहरूलाई नेपाल देशको सिमानाभित्र अथवा घेराभित्र बस्ने मगरहरूलाई नेपाल राज्यको कानुनले चिन्ने मगरहरूलाई सम्बोधन गर्न, संगठित गर्न या उनीहरूलाई चाहिँ नेपाल मगर संघको एउटा वैधानिक विधानभित्र चाहिँ व्यवस्थापन गर्न, अभ्यास गराउनको लागि नेपाली मगरहरूलाई मात्रै त्यो सम्भव छ। त्यसो भएको कारणले नेपाली नागरिक मगरहरू बाहेक, उदाहरणको लागि भारतका मगर, भुटानका मगर, थाइल्यान्डका मगर, बर्माका मगर, मलेसियाका मगर, युरोपका मगर, बेलायतका मगर, अमेरिकाका मगर, अस्ट्रेलियाका मगर लगायतका संसारभरिका मगरहरूलाई सङ्गठित गर्नको लागि नेपाल मगर संघको विधानले त्यो प्रावधान र व्यवस्था नगरेको कारणले या नेपालको मूल कानुन, संविधान र कानुनी व्यवस्था चाहिँ नभएको कारणले हामी समग्र मगरहरूलाई समेट्नको लागि अन्तर्राष्ट्रिय मगर महासंघको चाहिँ स्थापना गरेको समेत म जानकारी गराउन चाहन्छु। र 2 दिने अहिलेको यो ऐतिहासिक जो हाम्रो मगराट सभ्यता र मगर पहिचानको विषयमा हामीले एउटा एकाडेमिकली हामीले बौद्धिक रूपले छलफल गरेका छौँ। यो किन गरियो भन्ने कुरो गर्नुभएको छ। यो बिल्कुल राम्रो प्रश्न हो। नेपाल मगर संघ लगायतका विभिन्न देशका मगर सङ्गठनहरूले समेत यो अभ्यास गरिरहेका छन्, तर त्यसले अझै चाहिँ आकार चाहिँ पुगेको छैन। त्यो उत्थान भएका विषयहरूले निष्कर्ष अझै प्राप्त गरेका छैनन्। त्यसो भएको कारणले हामीसँग अहिले जो चाहिँ नेपालको राज्य व्यवस्था या अन्य भारत लगायत अन्य देशका, भुटान लगायतका चाहिँ देशका राज्य व्यवस्थाले वास्तवमा त्यो देशभित्रका मानव समुदायको, मगर सहितका मानव समुदाय जातिको चाहिँ इतिहास, सभ्यता, पहिचान, संस्कार, संस्कृति, परम्परालाई चाहिँ डकुमेन्टेसन गरिदिएको भए, वास्तविक इतिहास र सभ्यतालाई लेखिदिएको भए आज हामीले यो दुःख गर्नु पर्दैन थियो। नेपालको सन्दर्भमा जो आजसम्म चाहिँ जीवित भएको नेपालको इतिहास छ, नेपाल मगर संघ लगायतका नेपालका आदिवासीहरूको थर र निष्कर्ष के रह्यो भन्दाखेरि नेपालका आजसम्मको चाहे सामाजिक भन्नुहोस् चाहे राजनीतिक भन्नुहोस् त्यो विभेदको इतिहास हो भन्ने हाम्रो थर हो। त्यसो भएको कारणले यो इतिहासले हाम्रो इतिहासको चाहिँ सम्बोधन गरेन, वास्तविक इतिहासको। आज लेखेको इतिहासले हाम्रो सभ्यताको चाहिँ हाम्रो जातीय पहिचानको सम्बोधन गरेन। त्यस कारणले हामीले यदि वास्तविक इतिहास र सभ्यतालाई उत्खनन गरेर डकुमेन्टेसन गरेनौँ भने, त्यसको निष्कर्ष निकाल्न सकेनौँ भने र वास्तविक हाम्रो चाहिँ सभ्यता र पहिचानको चाहिँ बिन्दु यो भूगोल हो, यो समय हो, यो परिस्थिति हो भन्ने हिसाबले गएनौँ भने इतिहासको कालखण्डमा चाहिँ मगर जातिले चाहिँ आफ्नो इतिहास, आफ्नो वास्तविक सभ्यता र अस्तित्व चाहिँ गुमाउने खतरा देखेको कारणले नै विश्वभरिका मगरहरूलाई, नेपाल लगायतका विश्वभरिका मगरहरूलाई मगर समुदायसँग जोडिएका विषयमा चाहिँ बहस हामीले गराएका हौँ। त्यसो भएको कारणले हाम्रो देश फरक हुँदाहुँदै पनि, हाम्रो राज्य फरक हुँदाहुँदै पनि संसारका मगरहरूलाई जोड्ने एउटा मात्रै चाहिँ कडी छ। त्यो भनेको मगरहरूको साझा पहिचान अथवा चाहिँ मगरहरूको साझा चाहिँ सभ्यता, मगराट सभ्यता हो। त्यसैले यसको चाहिँ वास्तविक इतिहासको उत्खनन गर्नुपर्छ। वास्तविक यो सभ्यता र मगरहरूको पहिचानको आयामहरूलाई हामीले चाहिँ बाहिर चाहिँ ल्याउनु पर्छ। जो आज विभिन्न देशका नेपाली पहिचान होइन हामीले खोजेको, लाखौं करोडौं वर्षदेखि पुर्खाको रगत र पसिना चाहिँ खर्च गरेर अभ्यास गरेको त्यो ऐतिहासिक जो सभ्यता हो, त्यो पुर्ख्यौली पहिचानको हामीले माग गरेको।
त्यसो भएको कारणले आज मगरहरूले संसारका मगरहरूले आफ्नो पुर्ख्यौली सभ्यता र पहिचानको चाहिँ खोजी गर्दै गर्दा त्यसलाई विकास गर्नको लागि र त्यसको ठिक छ बिन्दुमा टेकेर चाहिँ ठिक विकास जातिको वास्तविक चाहिँ सभ्यता र पहिचानलाई इतिहासलाई चाहिँ हामीले ठिक ढङ्गले उत्खनन गर्न सकेनौँ भने संसारभरिका मानव जातिको चाहिँ अस्तित्व ध्रापमा पर्छ, अन्योलतामा पर्छ। त्यो म विषयमा गरेका हौँ। यसो हेर्दाखेरि यो विषय सायद मगर जातिको लागि मात्र होला। यो विषय सायद खेलेर आजसम्मको एक्जिस्टिङ तपाईँको अस्तित्वसम्म र भोलिसम्मको हाम्रो लक्ष्यसम्म चाहिँ तपाईँको इन्क्लुड हुनेछ, जसले हामीभन्दा पछिल्लो चाहिँ मगर सन्ततिहरूलाई चाहिँ अझ रोडम्याप क्लियर हुनेछ भन्ने हेतुले पनि हामीले यो आयोजना गरेका हौँ। दोस्रो, यो सेमिनारमा मूलतः नेपाल मगर सङ्घका अध्यक्ष महासचिव लगायतका चाहिँ पदाधिकारी साथीहरू यहीँ हुनुहुन्छ। उहाँहरूको मूल चाहिँ व्यवस्थापनमा र उहाँहरूको मूल चाहिँ सहयोगमा हामीले यो कार्यक्रम गरेका हौँ। त्यसो भएको कारणले नेपाल, भारत, भुटान, युरोप, बेलायत लगायतका चाहिँ 22 वटा राष्ट्रबाट चाहिँ हाम्रो प्रतिनिधिहरूको चाहिँ सहभागिता भएको थियो र त्यो सहभागिताको बहस अहिलेको कार्यक्रमको चाहिँ मोडालिटी विगतमा जति हामीले अभ्यास गऱ्यौँ त्योभन्दा फरक किन भयो त भन्दाखेरि विषय केन्द्रित हामीले बहस सुरु गरेका छौँ। एउटै विषयमा जो मगर समुदायले आजसम्म चाहिँ उत्तर दिन बाँकी थियो, यसको निष्कर्ष दिन बाँकी थियो। नेपालीहरू मगरहरूको मात्र होइन, ग्लोबल्ली आम मगरहरूको विषयमा जो चाहिँ विषयको चाहिँ तपाईँको उत्थान गर्नु थियो, निष्कर्ष निकाल्नु थियो, त्यो मगराज सभ्यता र मगर पहिचानको विषयमा हामी केन्द्रित भएर त्यसरी लागेका हौँ। त्यसको लागि जो मिडियाका साथीहरू, राज्यका विभिन्न तहका व्यक्ति व्यक्तित्वहरू, सामाजिक निकायका व्यक्ति व्यक्तित्वहरू, आम मगर सङ्घ संस्था, गैर मगर सङ्घ संस्थाहरूले जो सहयोग गर्नुभयो, म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेस्रो कुरा छ, नेपालका मगर लगायतका चाहिँ आदिवासीहरूले आफ्नो सभ्यता र तपाईँको जातीय चाहिँ तपाईँको अस्तित्वको विषय उठाइरहेछन्। सायद मलाई लाग्छ नेपालका राजनीतिक शक्तिहरूले, नेपाली राजनीतिक नेताहरूले, नेपाल राज्य र नेपाल सरकारको नेतृत्व गर्ने हाम्रो अभिभावकहरूले आफ्नो राजनीतिक पार्टीको डकुमेन्ट मात्र होइन, नेपाली समाजको तपाईँको ग्राउन्ड र देशको साँच्चीकै वास्तविक शिरदेखि छातीसम्म, छातीदेखि खुरसम्म पढेको भए यो विषय हामीले उठाउनु पर्दैन थियो। यसको मतलब नेपाली समाज कलरफुल समाज हो, रङ्गीन समाज हो। रङ्गीन समाजले रङ्गीन चाहिँ सम्बोधनको माग गर्छ, रङ्गीन समाजले रङ्गीन अवसरको माग गर्छ, रङ्गीन व्यवस्थापनको माग गर्छ। तर हाम्रो नेपालको राज्य व्यवस्था र कानुनहरू रङ्गीन नभएर एकात्मक हो, त्यसमा हाम्रो विमति हो। यहाँ कुनै जात विशेषको जातिवादी अति चाहिँ जातिवादी विषय उठाउनु खोजे होइन, समानता र यहाँ चाहिँ सामाजिक न्यायको विषय हो, जो नेपालको पुरानो राज्य व्यवस्थाले सयौं वर्षसम्म, चाहे यहाँका दलितहरू भन्नुहोस्, यहाँ आदिवासीहरू भन्नुहोस्, मधेसी मुस्लिम भन्नुहोस्, दुखी गरिब बाहुन छेत्री भन्नुहोस्, महिलाहरू भन्नुहोस्, कर्णाली रुकुम रोल्पादेखि लिएर तपाईँको ताप्लेजुङसम्मका चाहिँ विकट क्षेत्रहरू भन्नुहोस्, त्यो त विभेदमा थियो नि। त्यो राज्यको शक्ति, अवसर र अधिकारबाट वञ्चित थियो। त्यसकारणले त्यो भूगोलबाट चाहिँ आवाजहरू आउँथ्यो, अधिकार प्राप्तिको लागि आवाज आउँथ्यो। त्यसकारणले नेपालका आदिवासीहरूले जो आफ्नो अस्तित्व सभ्यताको रक्षाका लागि संवैधानिक हिसाबले नै सम्बोधन हुनुपर्छ भन्ने कुरो छ। त्यसमा अन्तर्राष्ट्रिय मगर महासङ्घ ऐक्यबद्धता प्रदान गर्न चाहन्छ। तर कुनै जात विशेषको विरुद्धमा या कुनै जात विशेषलाई चाहिँ महाशक्तिमान बनाउने सवालमा चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घ चाहिँ स्वीकार गर्दैन र ऐक्यबद्धता पनि गर्दैन। यसको मतलब अहिले हामी युएनको प्रतिनिधिलाई समेत चाहिँ हाम्रो कार्यक्रममा चाहिँ संलग्न गराएर, प्रतिनिधित्व गराएर हामीले बहस गराएका छौँ। मगरको मात्रमा भन्दा नेपालमा चाहिँ मगरहरू चाहिँ लाखौँको सङ्ख्यामा छन्। आज सरकारको चाहिँ डाटा अनुसार
20 लाखभन्दा बढी चाहिँ मगरहरू देखाएको छ। हाम्रो दामी र मगरहरूको बस्ती सङ्ख्या हामीले हेरिरहेको छौँ नि त, त्यो हेर्दाखेरि मगरहरू कम्तीमा चाहिँ 40 लाख छन्। यो हामीले भावनात्मक कुरा गरे होइन। यदि यो कुरामा यदि दम छैन भन्ने कुरो कसैलाई लाग्छ भने नेपालको पहिलो सेन्ससमा, नेपालको पहिलो सेन्ससमा पहिलो चाहिँ जनसङ्ख्याको सङ्ख्या पहिलो भएको त मगर हो नि त। यो हामीले भने होइन, इतिहासले भने हो। त्यस कारणले नेपालको आजसम्मको सेन्ससको जो जनगणनाको अभ्यास त्यो फेयर छैन। त्यो तथ्याङ्कमा चाहिँ मिथ्याङ्कको चाहिँ अभ्यास छ भने हाम्रो तहर हो। त्यस कारणले आज नेपाल लगायतका चाहिँ मगर, संसारका मगर लगायतका आदिवासीहरूलाई राज्यले आक्रमण गर्ने, टुटफुट गराउने, विभेद गर्ने, आत्मसम्मानसहित पात्र नलगाउने, आफ्नो सभ्यता र पहिचानको विषयमा गलत प्रचार गर्ने, त्यसमा हाम्रो आपत्ति छ। त्यसो भएको कारणले मलाई लाग्छ नेपाल सरकारले या अन्य देशले पनि त्यो विषयलाई मध्यनजर गर्नुपर्छ र यहाँ नेपालका चाहिँ मगरहरू अन्य देशको भन्दा स्वाभाविक हिसाबले सङ्ख्यामा बढी छ। मगरका ऐतिहासिक कैयौँ चाहिँ पहिचान र इतिहासहरू नेपालमा जिउँदै छन्, त्यसको उत्खनन हामी गर्न चाहन्छौँ। कैयौँ हाम्रा पहिचान र तपाईँको हाम्रो सभ्यताहरूलाई, इतिहासलाई चाहिँ राज्यले चिहानभित्र हालिदिएको छ। त्यो चिहान उत्खनन गर्ने चाहिँ एउटा बौद्धिक अभ्यासको रूपमा चाहिँ अहिलेको सम्मेलन भइरहेको छ। त्यसो भएको कारणले यो विषयहरूलाई चाहिँ मध्यनजर गरेर अवश्य पनि यहाँहरूले आफ्नो यो अत्यन्त महत्त्वपूर्ण मिडियाबाट, सञ्चारबाट यहाँले सहयोग गरिरहनु भएको छ। अझै चाहिँ यो विषयलाई सम्प्रेषण गर्नुहुनेछ र यो कार्यक्रम आज चाहिँ नेपालमा जो चाहिँ हामीले आयोजना गरेका छौँ त्यो संसारभरि अब आयोजना हुँदैछ। हामी नेपालबाट सुरु गरेका मगरको विषय संसारभरि नेपालीहरूको विषय हामी चाहिँ सम्प्रेषण गर्नेछौँ। सगरमाथाको देश नेपाललाई समेत चाहिँ हामीसँगै हिँडाउनेछौँ। यसो हुँदै गर्दाखेरि भारतका मगरहरूले आफ्नो गौरवपूर्ण चाहिँ विषयहरू उहाँहरूले पनि संसारभरि घुमाउनुहुनेछ। भुटानका मगरहरूले पनि त्यही गर्नुहुनेछ, अन्य देशले पनि त्यही गर्नेछन्। त्यसको अन्तिम चाहिँ सहयोग भनेको संसारलाई अथवा दुनियाँलाई चाहिँ हामीले समृद्ध बनाउने, सुन्दर बनाउने र मगर सहितका चाहिँ आम दुनियाँका चाहिँ मानव जातिलाई चाहिँ सुखी बनाउने र खुसी बनाउने यो अभियान हो, आम मगरहरूको चाहिँ अभियान। यही कुराहरू राख्दै फेरि पनि यो हाम्रो कार्यक्रमको लागि नेपाल मगर सङ्घ, नेपालका मगर संस्थाहरू, अध्यक्ष ज्ञानेन्द्र पुन मगर, महासचिव टेक नामदारी मगर लगायतका चाहिँ हाम्रा कार्यसमितिका साथीहरू, महासङ्घका विभिन्न तहबाट सहयोग गर्नुहुने कार्यसमितिका मित्रहरू, पत्रकार साथीहरू, नेपालको राज्यका चाहिँ सरकारका विभिन्न तहका व्यक्तित्वहरू, राजनीतिक दलका व्यक्तित्वहरू, मानवाधिकार कर्मीहरू, संयुक्त राष्ट्र सङ्घका प्रतिनिधि कुलमान चौधरी लगायत पत्रकार साथीहरू, बुद्धिजीवी साथीहरू, आर्थिक दाता मित्रहरू, सोचको दाता मित्रहरू, योजनाको दाता मित्रहरू लगायत तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई र आदरणीय मनहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको तर्फबाट अन्तर्मनदेखि धेरै धेरै धन्यवाद दिँदै आजको यो हाम्रो पत्रकार भेटघाट कार्यक्रम यही सम्पन्न भएको